कुकुर मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा आफ्नो मालिकलाई बढी माया गर्छ। नेपालमा विभिन्न प्रजातिका कुकुरहरू पाइन्छ। कसैलाई ठुलो कुकुर मनपर्छ भने कसैलाई सानो। यही कुरालाई मध्यनजर गर्दै म आज हजुरलाई देखाउँदैछु टप 10 चिपेस्ट डग्स इन नेपाल। भिडियो धेरै नै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले ढिलो नगरी अब लागौ भिडियोतर्फ। अनि साथीहरू, भिडियो सुरु गर्नभन्दा पहिले एउटा सानो कुरा भन्न चाहे। अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। हामीले स्ट्रीट डग्सलाई पनि एडप्ट गर्नुपर्छ र तिनीहरूलाई पनि माया गर्नुपर्छ। रियल डग लभर त्यो नै हो जसले स्ट्रीट डगलाई पनि माया गर्छ। ओके गाइज, लेट्स स्टार्ट द भिडियो। नम्बर 10 मा रहेको छ कॉकर स्पाइनियल। यो एउटा मिडियम साइज डग हो। यो कुकुरको उत्पत्ति इङ्ल्यान्डमा भएको हो। यो कुकुरको दुईवटा भेरिएन्ट हुन्छन्, इङ्ग्लिस कॉकर स्पाइनियल र अमेरिकन कॉकर स्पाइनियल। यस प्रजातिका कुकुरहरू धेरै कलरमा पाइन्छ, जस्तै ब्ल्याक, ओरेन्ज एन्ड व्हाइट, ब्ल्याक एन्ड ट्यान इटिसी। यस्ता कुकुरहरू 12 देखि 15 वर्षसम्म सजिलै बाँच्न सक्छन् र यिनीहरू प्लेफुल, फेथफुल, फ्रेन्डली हुन्छन् भने यस कुकुरको मूल्य 10 देखि 15 हजार पर्ने गर्छ। नम्बर 9 मा रहेको छ डाक्सन्ड। यो एउटा स्मल साइज डग हो र यो कुकुरको उत्पत्ति जर्मनीमा भएको हो। यो एउटा हन्टिङ डग हो। यो कुकुर पनि धेरै कलरमा पाइन्छ, जस्तै ब्ल्याक, ब्ल्याक एन्ड टेन, रेड इटिसी। यस्ता कुकुरहरू 12 देखि 16 वर्षसम्म सजिलै बाँच्न सक्छन् र यिनीहरू प्लेफुल, क्लेभर, डिभोटेड, इन्डिपेन्डेन्ट हुन्छन् र यस कुकुरको मूल्य 10 हजारदेखि 15 हजार पर्ने गर्छ। नम्बर 8 मा रहेको छ ल्याब्राडोर रिट्रिभर। यो एउटा मिडियम लास्ट साइज डग हो र यसको उत्पत्ति युनाइटेड किङ्डममा भएको हो। यस प्रजातिका कुकुरहरू वर्ल्डभरि नै फेमस छन्। यस्ता कुकुरहरू 10 देखि 12 वर्षसम्म सजिलै बाँच्न सक्छन्। यो कुकुरहरू 3 वटा कलरमा पाइन्छ, ब्ल्याक, चकलेट, येल्लो, र यिनीहरू निकै प्लेफुल, फ्रेन्डली, आउटगोइङ हुन्छन् र यस कुकुरको मूल्य 17 हजारदेखि 23 हजार रहेको छ। नम्बर 7 मा रहेको छ डालमासियन। यो एउटा मिडियम साइज डग हो र यसको उत्पत्ति क्रोसियामा भएको हो। यो कुकुरलाई लियोपार्ड क्यारिज डग पनि भनिन्छ। यस्ता कुकुरहरू 10 देखि 13 वर्षसम्म सजिलै बाँच्न सक्छन् र यिनीहरू निकै इन्टेलिजेन्ट, प्लेफुल, फ्रेन्डली, इनर्जेटिक हुन्छन् र यसको मूल्य 9 हजारदेखि 14 हजार पर्ने गर्छ। नम्बर 6 मा रहेको छ जर्मन सेफर्ड। यो एउटा मिडियम लास्ट साइज डग हो र यसको उत्पत्ति जर्मनीमा भएको हो। यिनीहरू धेरै कलरमा पाइन्छ, जस्तै ब्ल्याक, ग्रे, रेड एन्ड ब्ल्याक इटिसी। यस्ता प्रजातिका कुकुरहरू इन्टेलिजेन्ट, लोयल, अलर्ट, कन्फिडेन्ट हुन्छन् भने यिनीहरू 9 देखि 13 वर्षसम्म सजिलै बाँच्न सक्छन् र यो कुकुरको मूल्य 12 हजारदेखि 20 हजार पर्ने गर्छ। हजुरहरूले अहिलेसम्म पनि भिडियो हेरिराख्नु भएको छ भने भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। नम्बर 5 मा रहेको छ लासा आप्सो। यो एउटा स्मल साइज डग हो र यसको उत्पत्ति तिब्बतमा भएको हो। यो कुकुर 800 BC मानिसहरूसँग छ र यो कुकुरलाई गुड लक पनि भनिन्छ। यस प्रजातिका कुकुरहरूको कपाल लामो हुन्छ र यिनीहरू 12 देखि 14 वर्षसम्म सजिलै बाँच्न सक्छन्। यो कुकुरहरू ब्ल्याक, व्हाइट, गोल्डेन, ब्राउन जस्ता कलरमा पाइन सकिन्छ भने यस प्रजातिका कुकुरहरू निकै इन्टेलिजेन्ट, प्लेफुल, फ्रेन्डली, फियरलेस हुन्छन् र यो कुकुरको मूल्य 10 हजारदेखि 15 हजार पर्ने गर्छ। नम्बर 4 मा रहेको छ डोबरम्यान। यो एउटा मिडियम लास्ट साइज डग हो र यिनीहरूको उत्पत्ति जर्मनीमा भएको हो। यस प्रजातिका कुकुरहरू ब्ल्याक, व्हाइट, ब्ल्याक एन्ड रस जस्ता कलरमा पाइन सकिन्छ र यिनीहरू 10 देखि 13 वर्षसम्म सजिलै बाँच्न सक्छन्। यस प्रजातिका कुकुरहरू निकै इन्टेलिजेन्ट, इनर्जेटिक, फियरलेस, लोयल हुन्छन् र यो कुकुरको मूल्य 11 हजारदेखि 18 हजार पर्ने गर्छ। नम्बर 3 मा रहेको छ गोल्डन रिट्रिभर। यो एउटा मिडियम लास्ट साइज डग हो। यसको उत्पत्ति युके, स्कटल्यान्ड, इङ्ल्यान्डमा भएको हो र यिनीहरू 10 देखि 12 वर्षसम्म सजिलै बाँच्न सक्छन्। यिनीहरू गोल्डेन, डार्क गोल्डेन, क्रिम जस्ता कलरमा पाइन सकिन्छ भने यस्ता कुकुरहरू निकै फ्रेन्डली, काइन्ड, रिलायबल, ट्रस्टवर्दी स्वभावका हुन्छन् र यो कुकुरको मूल्य 18 हजारदेखि 23 हजार पर्ने गर्छ। नम्बर 2 मा रहेको छ पग। यो एउटा स्मल साइज डग हो र यसको उत्पत्ति चाइनामा भएको हो। यो कुकुरलाई टोय डग पनि भनिन्छ किनभने यिनीहरू सानो हुन्छन्। यस प्रजातिका कुकुरहरू ब्ल्याक, फन, सिल्भर फन जस्ता कलरमा पाइन सकिन्छ भने यिनीहरू 12 देखि 15 वर्षसम्म सजिलै बाँच्न सक्छन् र यिनीहरू प्लेफुल, चार्मिङ, क्लेभर पनि हुन्छन् र यस कुकुरको मूल्य 15 हजारदेखि 20 हजार रहेको छ।
नम्बर वन मा रहेको छ जापानीज स्पिट्ज यो एउटा स्मल साइज डग हो र यो कुकुरको उत्पत्ति जापानमा भएको हो हाम्रो नेपालमा यो कुकुर निकै नै चर्चित छ धेरै मानिसहरूले यो कुकुरलाई पाल्नु पनि भएको छ होला यस प्रजातिका कुकुरहरू केवल व्हाइट कलरमा पाइन्छ र यिनीहरू 10-16 वर्षसम्म सजिलै बाँच्न सक्छन् भने यिनीहरू प्लेफुल इन्टेलिजेन्ट लोयल अभिडेन्ट पनि हुन्छन् र यो कुकुरको मूल्य 5,000-7,000 पर्ने गर्छ सो गाइज आजको लागि यति नै आशा छ हजुरलाई भिडियो मन पर्यो होला यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला धन्यवाद